भिडेपछि अब गृहमन्त्री अर्थमन्त्रीसँग भिड्दा सिआइबीको कस्टडीमा परियो अब प्रधानमन्त्रीसँग भिडेर जेलतिर जाउन न भनेर अलिक पुत्कुदै आयो क्या तपाईँले हाम्रो पार्टीबाट चन्दाको आतङ्क जीवनभर झेल्नु पर्ने छैन तपाईँहरू निर्धक्क होला याद गर्नुहोस् तपाईँको निम्ति रुने मान्छे भेट्नु नपुग्यो तपाईँहरूले हेक्का रहोस् तपाईँहरूलाई पनि नाङ्गो प्रचण्ड देखिरहेको छु किनभने म प्रमाणित गर्छु तपाईँहरूको अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु उहाँले जुन कुरा भन्नुभयो यो युद्धले ग्रस्त भएको देश जस्तो प्रत्येक युवाहरू देश छोड्न विवश भइरहेका छन् भाग्न लागिरहेका छन् के भइरहेको छ हामी त बोल्दा बोल्दै पक्राउ पुरौँ म त कस्टडीमा गएँ फेरि मारियौँला फेरि गाडीले हान्न सक्छन् तर तपाईँहरू हामी सबै मिलेर लड्यौँ भने प्रचण्डजीले एक दिन भन्नुहुनेछ श्री कृष्णगिरी मेरो कार्यकर्ता थियो मेरो कार्यकर्ता हो यहाँ आउनुभएका कयौँ नेतागणहरू हुनुहुन्छ लामो समयदेखि राजनीति गर्नुभएको छ न कुनै उद्योग खोल्नु भएको छ न कुनै कर कारखाना खोल्नु भएको छ न कुनै जागिर भएको छ न कुनै व्यवसाय गर्नुभएको छ तैपनि तपाईँको जीन जीवन कुनै एउटा अरबौँ लगानी गरेको एउटा व्यवसायी एउटा उद्योगीको भन्दा पनि तपाईँको जीवन विलासी जीवन चलेको छ अनि न्यायालयमा आज प्रचण्डजीका कार्यकर्ता भर्ती गर्ने शेरबहादुर दाईका कार्यकर्ता भर्ती गर्ने अर्को दाईका कार्यकर्ता भर्ती गर्ने अनि कल्पना गर्नुहोस् त एउटा माओवादीको न्यायाधीशमा काङ्ग्रेसको फाइल पुग्यो अथवा एउटा काङ्ग्रेस समाजमा पैसा कमाउनुलाई अपराध मानिन्छ त्यो समाजमा व्यापार व्यवसाय फस्टाउन सक्दैन उद्योग कल कारखाना कुनै पनि व्यापार व्यवसाय र व्यापारी व्यवसायी साथीहरूलाई संरक्षण कुनै अमुक दल र त्यो अमुक दलको नेताले गर्ने होइन उसको नीतिले गर्ने हो नीतिले संरक्षण गर्यो भने त्यो क्षेत्र संरक्षित हुन्छ मान्छेले जब लाज श्रम पचाउँछ नि त्यो पनि देशको प्रधानमन्त्रीले नेपालीहरू मजदुरको रूपमा मात्रै श्रम गर्नको निम्ति मात्रै सामान्य श्रम गर्नको निम्ति तातो घाममा खाडीमा गएर व्यापार व्यवसाय उद्योग सञ्चालन गर्ने क्षेत्रले बारम्बार ढोका ढकढक्याउनु सरकारवाला निकाएको सरकारको बारम्बार ढोका निकाइ ढकढक्याउनु हामी अप्ठ्यारोमा पर्यौँ हामीलाई पोलिसी लेभलमा हेल्प भएन हामी डुब्न आँट्यौँ यी हेर हामी डुबिसक्यौँ भनेर बारम्बार ढोका ढकढकाउने परिस्थिति आउनु भनेको एउटा मुलुकका लागि दुर्भाग्यको विषय हो यतिखेर हामी यस्तो अवस्थामा पुगेका छौँ कि यतिखेर हामीले इकोनोमीभन्दा बाहिरका केही पनि कुरा गऱ्यौँ भने त्यो कुराको सान्दर्भिकता नै एउटा मजाक जस्तो लाग्ने अवस्था पुगेको छ एउटा रिस्टेसनमा जान लागेको कन्ट्रीमा के कुरा गर्ने के राजनीतिको कुरा गर्ने के सिद्धान्तको कुरा गर्ने के आदर्शको कुरा गर्ने इकोनोमी ठिक छैन भने के ठिक हुनसक्छ र त्यसैले मलाई के लाग्छ भने हामीले एज अ पोलिटिकल पार्टी एज अ ल मेकर हामीले त्यो सहजकर्ताको भूमिका निर्वाह गऱ्यौँ भने मात्रै राजनीतिमा अथवा हामी पोलिटिकल पार्टीका रूपमा पोलिटिसियनका रूपमा हामीले आफ्नो सफलता काउन्ट गर्न सक्छौँ व्यक्ति सफल हुनु ठुलो कुरा होइन व्यक्ति त यहाँ सबै सफल सफल व्यक्तिहरू नै जम्मा हुनुभएको छ नि हरेक व्यक्तिको कथा भन्ने हो भने एक सय एक सफल व्यक्तिहरू यहाँ हुनुभएको छ हरेक व्यक्तिको एउटा पुस्तक लेख्दा पनि कुनै पनि कलेज स्टुडेन्टले अथवा स्कुल स्टुडेन्टले मजाले चाख लिएर पढ्न सक्ने त्यति धेरै प्रोफाइल भएका एक सय एक, एक सफल व्यक्तिहरू आज यो हलमा हुनुहुन्छ तर व्यक्तिको सफलताले के हुने रहेछ र समाज नै सफल हुन सकेन भने देश नै सफल हुन सकेन भने व्यक्तिको सफलताको कथा पढेर पो के नै हुने रहेछ र त्यही कुरालाई मध्यनजर राखेर म अलिकति हामी कसरी तपाईँहरू समक्ष साथमा छौँ कसरी तपाईँहरूलाई हामी मद्दत गर्न सक्छौँ भन्ने कुरामा छोटकरीमा केही प्रकाश पार्न यहाँ उपस्थित भएको छु आदरणीय साथीहरू जुन समाजमा पैसा कमाउनुलाई अपराध मानिन्छ त्यो समाजमा व्यापार व्यवसाय फस्टाउन सक्दैन उद्योग कल कारखाना खुल्नै सक्दैनन् त्यसले इम्प्लोइमेन्ट क्रिएट गर्नै सक्दैन हामीले रोजगारी सृजना गर्नै सक्दैनौँ हामी नीतिगत रूपमा एज अ न्यू पोलिटिकल एन्टिटी एउटा नयाँ राजनीतिक दलका रूपमा हामी यो चाहन्छौँ कि तपाईँहरू सबैले प्राइभेट जेट चढ्नुहोस् राज्यलाई परेको ट्याक्स तिर्नुहोस् मुलुकको नियम कानुनलाई पालना गर्नुहोस् नियम कानुनको अधीनमा बसेर तपाईँहरू कमाउनुहोस् एउटा फ्याक्ट्री बनाउनु भएको साथीहरूको म आफ्नो पोलिटिकल लाइफमा दसवटा फ्याक्ट्री भएको हेर्न चाहन्छु हाम्रो नीति त्यो हो हामीले त्यसरी सहज गरिदिने वातावरण बनाउनका लागि हामीले काम गर्ने हो राजनीतिज्ञका रूपमा मैले पैसा कमाउन चाहेँ मेरो पार्टीका साथीहरूले पैसा कमाउन चाहे भने त्यो गलत हुन्छ हामीले त मुलुकलाई धनी बनाउनको निमित्त व्यापार व्यवसाय उद्योग क्षेत्रमा लागेका साथीहरूले पैसा कमाउन सक्ने वातावरण बनाइदिने हो न कि यिनले पैसा कमायो अब यिनीबाट चन्दा असुल्नुपर्छ यिनलाई चाहिँ एक नि एकदमै नीतिगत रूपमा च्याप्नुपर्छ भनेर बनाउने त्यस्तो हाम्रो काम होइन त्यसैले पनि यस कुरालाई मध्यनजर राखेर हामीले हाम्रो राजनैतिक दललाई स्थापना गर्दा नै स्पष्ट पारेका छौँ कि तपाईँले हाम्रो पार्टीबाट चन्दाको आतङ्क जीवनभर झेल्नुपर्ने छैन तपाईँहरू निर्धक्क हुनुहोला हामी तपाईँको लागि पोलिसी निर्माण गर्नको लागि तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्नको लागि आएका हौँ तपाईँसँग सहयोग लिएर चुनाव जितेर अनि सहयोग गरेका साथीहरूलाई मिल्ने मिल्ने किसिमको पोलिसीमा काम गर्ने जुन एउटा ट्रेन्ड देखियो त्यो ट्रेन्डले कुनै कालखण्डमा कुनै उद्योग कुनै व्यापार कुनै व्यवसायीलाई सघायो होला तर अन्तत्वगत्ता सिङ्गो फर्टिलिटीले ब्लिड गर्यो र आज त्यही पीडामा हामी आफ्नो अभिव्यक्ति यहाँ राखिरहेका छौँ सरकारवालाहरूलाई सुनाउनको निमित्त हामी यहाँ बसिरहेका छौँ आज यो कार्यक्रममा देशको सबैभन्दा ठुला मान्छेहरू हुनुपर्थ्यो पोलिसी लेभलका मान्छेहरू हुनुपर्थ्यो आज यो कार्यक्रममा आजको यो आज यस्तो कार्यक्रम देशको अर्थ मन्त्रालयले उद्योग मन्त्रालयले आयोजना गर्नुपर्थ्यो र सोध्नु पर्थ्यो के भइरहेको छ किन यस्तो आपत परेको छ यो युद्धले ग्रस्त भएको देश जस्तो प्रत्येक युवाहरू देश छोड्न विवश भइरहेका छन् भाग्न लागिरहेका छन् के भइरहेको छ इम्प्लोइमेन्ट के भइरहेको छ उद्योग के भइरहेको छ तपाईँहरूलाई सब्सिडिजको कुरा कहाँ मिलिरहेको छैन युवा जनशक्ति छ लोकेसनका हिसाबले हेर्नुहोस् त दुइटा इमर्जिङ इकोनोमीको बिचमा हामी बसेका छौँ यस्तो लोकेसन बिजनेसमा हामीलाई केले रोकेको छ आई थिङ्क हामी केही पोलिसीहरूबाट अवै छौँ केही पोलिसीहरूबाट टाढा छौँ र त्यो पोलिसी मेकर्स र पोलिसीको निधि यो एनजिटी बिचको यो पुलको काम भइरहेको छैन काहीँ न काहीँ हामी लस्ट छौँ हराएका छौँ मुलुकलाई अर्थतन्त्रमा एउटा ठुलो जम्प स्टार्ट चाहिएको छ मुलुक प्रगति गर्न चाहन्छ प्रधानमन्त्रीका भाषणहरूमा अर्थमन्त्रीका भाषणहरूमा नेताहरूको भाषणमा पनि समृद्धिका बाहेक अरू आफै सुनिँदैन कुरै सुनिँदैन तर समृद्धिको खाका छ भनेर निजी क्षेत्र भनिरहेको छ हामीलाई यो यो गरिदिउँ हामीलाई यस्ता सब्सिडिज दियो ट्याक्स ब्रेक दिइदेऊ इकोनोमीलाई रिफर्म गर्नका लागि हामीसँग बस सम्वाद गर भनेर भनिन्छ तर जब बजेट आउँछ त्यसपछि फेरि उही कथा दोहोरिन्छ मान्नुहोस् एउटा वर्षको एउटा आर्थिक वर्षको बजेटलाई ठ्याक्कै कपी पेस्ट जस्ताको तस्तै लगेर त्यो आर्थिक वर्षको वर्ष परिवर्तन गरिदिँदा पनि केही फरक नपर्ने जस्तो मुलुक रिसेसनमा गइरहेको बजेट र मुलुक सामान्य अवस्थामा चलिरहेको बजेटको अवस्था जस्ताको त्यस्तै छ केही आज पनि आफ्नो चुनावी ठाउँ जोगाउन आफ्नो भोट ब्याङ्क जम्मा गर्न र आफ्नो क्षेत्रमा लगेर बजेट खनाइदिनु पाए त अर्को अर्कोपल्ट त चुनाव त्यहाँबाट जितिहाल्छु भन्ने लोभमा समग्र मुलुकको अर्थतन्त्रलाई हेर्नुभन्दा पनि केही नेताहरूलाई हेरेर जसरी बजेटहरू निर्माण भएको छ वर्षौँदेखिको यो सिलसिलाले आज हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ थाहा छैन अब कहाँ पुर्याउने हो हामी चाहन्छौँ उद्योग व्यापार व्यवसाय गर्ने जति पनि उद्योगी व्यवसायी उद्योगपति व्यवसायी साथीहरू हुनुहुन्छ तपाईँहरू आफ्नो फ्याक्ट्रीमा रमाउनुहोस् आफ्नै ठाउँमा रमाउनुहोस् न कि कुनै पोलिटिकल लिडरको घरमा या उहाँहरूको बैठकमा त्यहाँ तपाईँहरूको केही पनि काम नहुनु पर्ने हो राज्यको नीतिहरूले काम गर्नुपर्छ तपाईँहरूको लागि आवश्यक नीति बनाउनका लागि राजनीतिक दलका नेताहरूले काम गर्नुपर्ने हो ताकि तिनले बनाएका नीतिका आधारमा उद्योग कल कारखानाहरू खुलुन् देशमा रोजगारी सृजना होस् र मुनाफा लिएर आफ्नो मुना मुनाफा आफ्नो ढङ्गले तपाईँहरूले त्यसलाई सदुपयोग गर्ने त्यस्तो वातावरण बन्नुपर्ने हो विदेशी लगानीका लागि पनि हामीले सहज वातावरण सृजना गर्ने हो लगानी गर्ने नियम कानुनको अधीनमा बस्ने मुनाफा लैजाने यति सामान्य कुराहरूलाई पनि यति असामान्य बनाइयो कि कहीँनिर कहीँ न काहीँ केही न केही अप्ठ्यारो परेको देखिएको छ मलाई देख मैले देखेको अलिकति अप्ठ्यारो मलाई के लाग्छ भने कुनै पनि व्यापारी व्यवसायी साथीहरूले चाहेर वा परिस्थितिले बाध्य भएर राजनीतिक दलहरूको संरक्षण लिनुपर्ने अवस्था आयो साथ लिनुपर्ने अवस्था आयो त्यो रहर होइन बाध्यता हो म बुझ्दछु तर त्यो बाध्यतामा नपरिकन वरपर आँखामा नजिक नजरमा नपरिकन त कुनै व्यवसाय चलाउन सक्ने वातावरण नै भएन मतलब उद्योग व्यापार व्यवसाय सञ्चालन गर्नको निमित्त राजनीतिक दलको या नेताको संरक्षण चाहिने अवस्था सिर्जना भयो गरियो र त्यो बाध्यतामा पारियो तर म फेरि पनि जोड लगाएर भन्छु कुनै पनि व्यापार व्यवसाय र व्यापारी व्यवसायी साथीहरूलाई संरक्षण कुनै अमुक दल र त्यो अमुक दलको नेताले गर्ने होइन उसको नीतिले गर्ने हो नीतिले संरक्षण गर्यो भने त्यो क्षेत्र संरक्षित हुन्छ नेताले गरेको संरक्षण यस्तै हुन्छ यही ढङ्गले जान्छ त्यसैले सँगै सहकार्य गर्नको निमित्त हामी तयार छौँ हाम्रो राजनीतिक दलमा तपाईँहरूलाई कहिले पनि सदस्य बन्न बाध्य पारिने छैन तपाईँहरूलाई कहिले पनि अपारदर्शी चन्दा मागको आतंक गरिने छैन हामी पोलिसी डिस्कसनमा तपाईँसँग ढकढक्याउँदै तपाईँको ढोकामा आउँछौँ यसभन्दा अगाडि हामीले दर्जनभन्दा बढी विभिन्न निजी क्षेत्रका व्यापारी व्यवसाय विभिन्न क्षेत्रका व्यापारी व्यवसाय साथीहरूसँग हामीले पोलिसी डिस्कसनमा समयहरू खर्च गरेका छौँ र अझै पनि हाम्रो विशेष गरेर उद्योग विभाग विभाग र अर्थ विभाग तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्न चाहन्छ तपाईँहरूसँग गरेको छलफलका आधारमा हामी संसदीय समितिहरूमा र संसदमा आवाजहरू उठाउन तयार भएर बसेका छौँ हामीलाई लिनुपर्ने अथवा फाइदा लिनुपर्ने केही पनि छैन न हामी तपाईँलाई कुनै अनधिकृत फाइदा दिनका लागि बसेका छौँ मात्र हामीलाई तपाईँहरू कुन ढङ्गको पोलिसीमा समस्या देखिरहनु भएको छ हामीलाई त्यसको जानकारी गराउनु होला हामी यस्ता ठाउँहरू यस्ता मञ्चहरू खोज्दै हिँडिरहेका छौँ म प्राय भर्खरै खुलेको पार्टी र धेरै जिम्मेवारी भएका कारणले देशका विभिन्न ठाउँमा उच्च राजनीतिक छलफल अब विशेष गरेर छिमेकी तथा मित्र राष्ट्रहरूसँगका यी विभिन्न छलफलहरूमा व्यस्त रहन्छु तर जब जब व्यापार व्यवसाय उद्योग अथवा इकोनोमीको कुरा जोडिन्छ मेरो कोसिस रहन्छ कि त्यस्ता फोरमहरूमा गएर उपस्थित हौँ भाषण गर्ने नेताको रूपमा होइन केही ज्ञान लिन सक्ने दर्शक दीर्घामा बस्न अलिक बढी रुचाउने मान्छे हो त्यस कुनै पनि कार्यक्रमहरू हुँदा मलाई र मेरो पार्टीलाई खबर गर्ने यहाँहरूले गरिदिनु भयो भने हामी तत्त विभागका साथीहरूलाई तपाईँसँग राखिदिनेछौँ यसअगाडि पनि मैले औ अनौपचारिक भेटघाट कयौँ साथीहरूसँग गरेको छु र ती अनौपचारिक भेटघाटहरूमा त्यही नै भनेको छु यदि हाम्रो कुरा कानीमा अब इकोनोमी छैन भने त्यो कुरा कुरा नै होइन इकोनोमी बाहेकका कुरा गरेर अब देशमा केही पनि फाइदा छैन त्यसैले अर्थतन्त्र उकासले बाहेकका कुरा गर्नु भनेको बेकार रहन्छ र निजी क्षेत्रलाई दुरुत्साहित गर्ने अपमानित गर्ने जुन क्रियाकलापहरू भइरहेका छन् त्यसलाई हामी पनि भत्सरा गर्न चाहन्छौँ त्यस्तो किसिमको क्रियाकलाप नगरिदिन अनुरोध पनि गर्न चाहन्छु मैले भन्नै पर्ने हुन्छ कतिपय ठाउँ भन्नुभएको छ कतिपय समुदायलाई नै लिएर चाहिँ कतिपय टिका टिप्पणीहरू पनि विभिन्न ठाउँबाट भएका छन् अझ विशेष गरेर व्यवसाय क्षेत्रमा उद्योग क्षेत्रमा राख्नुभएका माडवाडी समुदायका साथीहरूलाई लिएर अलिकति अपमानजनक अभिव्यक्तिहरू समाजका कैयौँ ठाउँका मान्छेहरूबाट आएको छन् कुनै पनि चाहे माडवाडी होस् चाहे कुनै अन्य समुदायको मान्छे होस् गलत गरेको छ राज्यको नीति नियमभन्दा बाहिर गएको छ भने राज्यको नीति नियमले उसलाई कारवाही गरोस् दण्डित गरोस् तर त्यसभन्दा बाहेक गएर संविधानले नै नगर भनेको जसरी चाहिँ गएर अपमानित गर्ने उनीहरूलाई निरुत्साहित गर्ने त्यस्तो किसिमको क्रियाकलाप जो कोहीले पनि गरेको छ त्यस्तो नगरिदिनु हुनको निमित्त म एक जिम्मेवार राजनीतिक दलको सभापतिको हैसियतले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हरेक मानिसले व्यापार व्यवसाय गर्दा आफ्नो धेरै कुरा लगानी गरेको छ र मैले संसदमा एकपल्ट भनेको थिएँ मैले सक्काइ पनि हालेँ कि यहाँ आउनुभएका कयौँ नेतागणहरू हुनुहुन्छ लामो समयदेखि राजनीति गर्नुभएको छ न कुनै उद्योग खोल्नुभएको छ न कुनै कर कारखाना खोल्नुभएको छ न कुनै जागिर खानुभएको छ न कुनै व्यवसाय गर्नुभएको छ तैपनि तपाईँको जीन जीवन कुनै एउटा अरबौँ लगानी गरेको एउटा व्यवसायी एउटा उद्योगीको भन्दा पनि तपाईँको जीवन विलासी जीवन चलेको छ त्यसैले होला सायद यसरी सित्तैमा यस्तो विलासी जीवन पाएर होला व्यापारी व्यवसायी उद्योगीहरूले जुन अवस्था भोगिरहेका छन् त्यो अवस्थाको अन्दाज नै तपाईँहरूलाई भएको कि छैन किनकि यसै चढिएको छ हेलिकप्टर यसै आएको छ जहाजको टिकट यसै आएको छ जुत्ता भर्खर किनेको दिनको जस्तो तलुवा छफा चट्छ काहीँ धुलो लागेको छैन फाइभ स्टार होटलमा खाना चलेको छ एउटा ल्याभेस्ट लाइफस्टाइल तपाईँको चलेको छ तर जीवनभर कहिले पनि एउटा जागिर खानुभएको छैन उद्योग गर्नुभएको छैन व्यवसाय गर्नुभएको छैन त्यसैले होला बुझ्नुभएको छैन होला त एकपल्ट बुझिहेर्नुहोस् अन्तर्क्रिया गरी हेर्नुहोस् जब नीति नियमहरू बनाइन्छ त्यतिखेर उहाँहरूसँग बस्नुहोस् त्यसरी बसेर नीति नियम बनाइयो भने हामी समाधान गर्न सक्छौँ न यो भूमिमा समस्या छ न यहाँको उर्वर जनशक्तिमा समस्या छ न यो ठाउँको समस्या छ कैयौँ देशहरूको उदाहरण दिन सकिन्छ तर ती देशहरूको उदाहरण दिएर मात्र हुँदैन त्यो देशले कस्तो किसिमको पोलिसी अवलम्बन गर्यो र त्यो देश त्यहाँ पुग्यो हामीले त्यहाँ जाने हो हामीलाई देश सिङ्गापुर चाहिएको छ हामीलाई अहिले बङ्गलादेशले गरेको जस्तो उद्योगमा चाहिँ प्रगति चाहिएको छ तर त्यसले लिएको लिएको नीतिबारे चाहिँ हामीलाई अध्ययन गर्नु छैन भने हामी कसरी बन्न सक्छौँ र यो त कुनै वेस्ट लिस्ट होइन वेस लिस्टलाई वेस लिस्ट मात्र बनाएर रा, राखेर रा हुँदैन यसलाई त कार्यान्वयनमा अगाडि बढाउनु पर्ने हुन्छ कुनै देशको उदाहरण दिने हो भने त्यो देशले तत्त विषयमा नीतिहरू लिएको छ त्यस्ता नीतिहरू के हुन् ती नीतिहरूलाई हामीले अवलम्बन गर्न सक्यौँ भने यो समस्याबाट हामी बाहिर जान सक्छौँ बाँकी स्वाभाविक रूपमा विश्व बजारमा देखिएका अभावहरू विश्व बजारमा देखिएका समस्याहरूका कारणले हामी अछुतो रहन सक्दैनौँ त्यो हामी बुझ्दछौँ तर हाम्रो समस्या विश्व बजारको भन्दा पनि बढी आन्तरिक समस्याहरू छन् निजी क्षेत्रले चाहेको कुरा सरकारले नसुनेर अझ विशेष गरेर बजेट निर्माण गर्दा नीति निर्मा नीति निर्माताहरूले सरकारमा रहेका मानिसहरूले निजी क्षेत्रसँग नहेरेर निजी क्षेत्रसँग चाहिँ सहकार्य नगरेका कारणले यी समस्याहरू आएको हामीले महसुस गरेका छौँ तर एउटा नयाँ राजनीतिक दलका रूपमा हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ हामी तपाईँहरूसँग कुराकानी गर्न तयार छौँ नीतिगत रूपमा धेरै कामहरूमा अहिले हामी लागिरहेको हुनाले मैले ठुलो धेरै चर्को कुरा गर्नु त्यति भान्छनी हुँदैन तर हामी खुल्ला छौँ ओपन छौँ सु। यहाँहरूसँग सहकार्य गरेर यहाँहरूसँग सम्वाद गरेर र मैले त अन्त्यमा एउटा कुरा छुट्याए न भनेर म निस्कन्छु गत जब जब हामीले बजेटका बारेमा सदनमा छलफल गऱ्यौँ यहाँहरूले हेर्न पनि सक्नुहुन्छ हाम्रा सांसदहरूले राखेका विषयहरूमा तपाईँका भावनाहरू कहीँ न काहीँ त्यहाँ सम्प्रेषित भएका छन् त्यसलाई हामीले प्रतिनिधित्व गर्ने कोसिस गरेका छौँ यदि देशको बजेट बनाउँदा सरप्राइज हुने वातावरण आयो भने त्यस्तो हुन सक्दैन स्पेसली जुन कन्ट्री रिसेसनमा छ त्यो डिक्लेयर नगरेको रिसेसन भन्छु म यो आर्थिक मन्दी नै हो यो यसलाई आर्थिक मन्दी सरकारले नभने तापनि हामीले भोगाइका हिसाबले यो वास्तविकतामा भन्नुहुन्छ भने यो आर्थिक मन्दी हो आर्थिक मन्दी भएको यो अवस्थामा यो इमर्जेन्सीमा बजेट बनाउँदा निजी क्षेत्र सम्पूर्ण राजनीतिक दल र सरकारवालाहरूसँग बसेर पहिला छलफल गरेर अनि त्यसपछि सबैको सहमति बनाएर विशेष क्षेत्रहरूमा केही कुराहरू रहला सरकारले आफ्नो केही ठाउँहरू राख्ला ती केही केही पर्सेन्टलाई त्यसका लागि सरकारलाई आफ्ना स्वार्थहरू विशेष गरेर राख्ने ठाउँहरू हुन्छन् यो कोल्युसियन कल्चरमा अझ विशेष गरेर पार्टी सिस्टममा हुँदै हुँदैन भन्ने होइन ना। तर नाइन्टी पर्सेन्ट कुराहरूमा हामी छलफल गरेर अगाडि जान सक्छौँ जसले जनजीवनलाई चाहिँ त्यसले चाहिँ टेवा दिन सकोस् आम व्यवसायी उद्योग व्यवसाय गरेका मानिसहरू र आम जनजीवनमा प्रभाव पार्ने कुराहरूमा हामी साझा अवधारणा बनाएर तिन महिना सदनमा छ छलफल गर्ने समितिहरूमा छलफल गर्ने निजी क्षेत्रका साथीहरूसँग छलफल गर्ने ल दिस इज द फाइनल ड्राफ्ट भनेर अनि सदनमा लिएर गइसकेपछि अनि सच्याउनु पर्ने कुरा सच्याउने केही पर्सेन्ट राखिदिने सरकारलाई केही पर्सेन्ट मन्त्रीज्यूहरूलाई अब त्यो खाइपाई आएको चिज होला त्यो ठाउँ केही छोडिदिने उहाँहरूलाई त्यो त हाम्रो लागि त त्यो पनि जरुरतै छैन तर अब लामो समयदेखि त्यहाँ चित्त बुझाउनु पर्ने होला एउटा पाँच लाख रुपियाँ एउटा पुललाई हालिदिनु पर्ने होला यो दुई लाख रुपियाँको नि केला हालिदिनु पर्ने होला त्यस्ता केही ठाउँ छोडेर बाँकी चिजमा साझा अवधारणा बनाएर यो रिसेसन भयो यो रिसेसनबाट बाहिर निस्कनको निमित्त यस्तो बजेट चाहिन्छ चा, अथवा यस्तो किसिमको चाहिँ पोलिसी हामीले अवनाउनु गर्नुपर्छ भनेर काम गर्न सक्यौँ भने सबैजनाले जित्ने एउटा वातावरण बन्छ र बिस्तारो त्यो एउटा संस्कार विकास हुन्छ र हामी यसबाट बाहिर निस्कन्छौँ जस्तो मलाई लाग्छ खैर अब मलाई विश्वास छ यहाँहरूको आजको छलफल मैले पुरै सहभागी त हुन पाइनँ म छोडै समय मात्र सहभागी भएँ र यसपछि पनि पुरै समय बस्न भ्याउँदिनँ होला तर मलाई विश्वास छ तपाईँहरूको आजको यो छलफलले एउटा राम्रो निष्कर्ष निकाल्नेछ र त्यो निष्कर्षले अगाडिको बाटो देखाउनमा मद्दत गर्नेछ र मेरो तर्फबाट मेरो पार्टीको तर्फबाट मेरा सांसदहरूको तर्फबाट तपाईँहरूलाई आवश्यक पर्ने कुनै पनि कुरामा समन्वयका कुरामा सँगै जानुपर्ने कुराहरूमा र तपाईँका जायज मागका विषयमा हाम्रो कोही पनि छैन भन्ने नसम्झनु होला तपाईँको कोही छैन भन्ने अथवा राजनीतिक दलहरूबाट हामीलाई सभा सघाउने काम भएन भन्ने सोच्नु पर्ने छैन कम्तीमा पनि म आफ्नो दलको तर्फबाट तपाईँहरूलाई यति ग्यारेन्टी गर्न र यति वचन दिन मात्र यहाँ आएको हुँ कि उद्योगी व्यापारी व्यवसायीहरूको जायज मागका विषयमा र मुलुकलाई यो आर्थिक मन्दीबाट बाहिर निकाल्ने कुरामा दलभन्दा माथि पुगेर राजनीतिभन्दा माथि पुगेर व्यक्तिगत स्वार्थभन्दा माथि गएर देश हितलाई सोचेर व्यापारी व्यवसायहरूको हितलाई सोचेर जुनसुकै ढङ्गमा साथ दिन जुनसुकै तहमा साथ दिनको लागि म मेरो दल र हामी तयार छौँ भन्ने हाजिर जनाउन मात्र म मा आएको यो अवसर दिनुभएकोमा यो निजी क्षेत्रको आवाजमा मेरो पनि आवाज राखिदिने अवसर दिनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई सफलताको शुभकामना व्यक्त गरौँ उद्घाटन त्यहाँबाट सुरु गर्नुको जस्तो लाग्यो किनभने भिडेपछि अब गृहमन्त्री अर्थमन्त्रीसँग भिड्दा सिआइबीको कस्टडीमा पऱ्यो अब प्रधानमन्त्री सही भेटेर जेलतिर जाउँ न भनेर अलिक कुद् कुदा क्या जिउले त्यस कारणले मैले प्राइम मिनिस्टरकै चाहिँ यो त्यो डिस्प्ले गरिदिनु भयो भने म त्यहाँ सुरु गर्थेँ भनेर थोरै चालिस सेकेन्डको छ अब बिस्तारै एक दुई वर्षपछि नेपालमा नर्सै भेटिँदैन बाहिर पढेका बाहिरै जान्छन् यहाँ पढ्ने छैन विद्यार्थीहरू केही पढ्ने बेलासम्म यहाँ बस्छन् पढेपछि बाहिर जान्छन् अहिले त पढ्नकै लागि पनि ठुलो सङ्ख्यामा बाहिर जाने जो अवस्था बनेको छ अब बिस्तारै स्कुल कलेजहरू पनि हाम्रा रित्तिँदै जाने खतरा पैदा भएको छ विकासको चाहिँ हामीले जस्तो चाहिँ मोडेल र परम्परा अपनाएका छौँ हामी कहिलेकाहीँ हाम्रै ऐन कानुन र परम्पराको दा उसमा डोरीमा बाँध दिएका छौँ हामी यहाँ प्रक्रियाको कुरा असाध्य बढी जान्छ हामी प्रोसिडियरियल काममा फस्छौँ हामी परिणाम हामी दिन सक्दैनौँ वास्तवमा भन्ने हो भने निजी क्षेत्रलाई र विदेशी पुँजीलाई आकर्षक ढङ्गले हामीले सुविधा नदिने र विश्वासमा नलिने हो भने देशको विकास हुँदैन अब मान्छेले जब लाज शरम पचाउँछ नि त्यो पनि देशको प्रधानमन्त्रीले उहाँले यो बोलिरहनु भएको छ नि उहाँ सर्ट कोट पेन्ट टाइममा हुनुहुन्छ तर म उहाँलाई निर्लजतापूर्वक नाङ्गो प्रचण्ड देखिरहेको छु किनभने म प्रमाणित गर्छु तपाईँहरूको अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु उहाँले जुन कुरा भन्नुभयो नेपालमा अब तिन चार वर्ष दुई वर्ष तिन वर्ष पछाडि नर्सहरू पाइँदैन भनेर जुन भनिरहनु भएको छ यो नर्स भर्ना गर्ने अथवा यो भर्नाको निर्णय गर्ने संस्थाको नाम यहाँलाई ना म रिमाइन्ड गराउन चाहन्छु त्यसको नाम हो चिकित्सा शिक्षा आयोग चिकित्सा शिक्षा आयोगको यो गत चार वर्षदेखि त्यो आयोगलाई सञ्चालन गरेर बसिरहनु भएको डाक्टर श्रीकृष्ण गिरी भन्ने मान्छे प्रचण्डजीको नेतृत्वमा तत्कालीन शिक्षा मन्त्री तत्कालीन माओवादीको तर्फबाट हुनुभएको शिक्षा मन्त्री गिरिराज मणि पोखरेल समेतले नेकपा माओवादीको हुनुहार कार्यकर्ता श्रीकृष्ण गिरी सरलाई त्यो चिकित्सा शिक्षा आयोगमा पठाएर नेपालका एक सय सत्रवटा चालु अवस्थामा रहेका नर्सिङ कलेजहरूमध्ये अठहत्तरवटा नर्सिङ कलेजहरूलाई बन्द्याकरण गर्नुभयो बन्द गर्नुभयो र नेपाली नर्सहरू यो विश्व बजारको कुरा होइन ने यो नेपालभित्र उत्पादन गरेर हाम्रो निम्ति आवश्यक नर्सहरू समेत नपुग्ने गरी भारतीय बोर्डरभन्दा तलतिरपट्टि एक सय सडसठीवटा कलेज खोलेर पढ्न बाध्य तुलाउनु भयो अब भन्नुहोस् प्रचण्डजीले बोलिरहेको कुरा के हो यो राजनीतिक अपराधीकरण हो कि होइन आफ्नै सत्तामा आफै भएको बेला आफ्नै शिक्षा मन्त्री भएको बेला नियुक्ति आफ्नो कार्यकर्तालाई गर्ने माओवादीको कार्यकर्तालाई त्यहाँ पठाउने अनि नेपालको मेडिकल एजुकेसनलाई नेपालको नर्सिङ एजुकेसनलाई ध्वस्त बनाउने र अहिले नेपालीमा भन्छ नि के रुवाई भनेर त्यो रुवाई गरेर हामीले विश्वास गरिदिनु पर्ने अनि हामीले थपडी बुझाइदिनु पर्ने र त्यस्तो प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री मानेर तपाईँ हामी बसिरहनु पर्ने साथी हो नेपाल यही हो हामीले खोजेको गणतन्त्र यही हो हामीले चाहेको प्रजातन्त्रभित्रको डेमोक्रेसीभित्रको व्यापारीहरू अथवा निजी सम्पत्तिमाथिको जनताको अधिकार र तिनीहरूको सुरक्षा यही हो होइन भने तपाईँ हामीले बोल्नुपर्छ हामी त बोल्दा बोल्दै पक्राउ पऱ्यौँ म त कस्टडीमा गएँ फेरि मारियौँला फेरि गाडीले हान्न सक्छन् तर तपाईँहरू हामी सबै मिलेर लड्यौँ भने प्रचण्डजीले एक दिन भन्नुहुनेछ श्रीकृष्णगिरी मेरो कार्यकर्ता थियो मेरो कार्यकर्ता हो गलत भयो हामी करेक्सन गर्छौँ भनेर उहाँले दुई घन्टाभित्रमा निर्णय गर्न चाहनुभयो भने एक सय सत्रवटा होइन पाँच सय सत्रवटा नयाँ नर्सिङ क्याम्पसहरू एक महिनाभित्रमा सञ्चालनमा आउनेवाला छन् र नेपाललाई आगामी बिस पच्चिस वर्षसम्म चाहिने डाक्टर र नर्सहरू हामी आफ्नो उत्पादनबाट पुरा गर्न सक्छौँ होइन भने हेक्का रहोस् राज्यलाई एक्का रहोस् सरकारलाई एक्का रहोस् प्रचण्डजीलाई कोरोनाका टाइममा नेपाली जनताले अक्सिजन नपाएर अस्पतालका क्वालिडोरमा छटपटाएर मरेको हामीले आँखाले देखेका छौँ हाम्रो हातले निब्राइ बोकेका छौँ त्यसरी नै आजको पाँच वर्षभित्रमा म रेकर्डमा छोड्दैछु तपाईँहरूलाई यहाँका नेतिमा यति विशिष्ट व्यक्तित्वहरू बस्नुभएको छ हाम्रो आदरणीय यत्रो ठुलो नेताहरू यहाँ आउनुभएको छ यो राज्यलाई एक्का रहोस् आजको पाँच वर्षभित्रमा ठुला एलाइटहरू प्रचण्डजीहरू त दुबईमा जानु होला दिल्लीमा पुग्नु होला उपचार गर्नको निम्ति तर नर्मल नागरिकले एउटा स्लाइन पर्फेक्टली चलाउन नजान्ने नर्सको अभावमा डाक्टरको अभावमा फेरि कोरिडोरमा फेरि जीवन बिताउनु पर्नेछ अथवा मृत्युवरण गर्नुपर्नेछ भन्ने म यहाँहरूलाई सूचना जारी गर्न चाहन्छु साथीहरू अहिले नपत्याउनु होला तर डाटाले त्यही भन्छ वार्षिक चौध सय नर्स उत्पादन गरेर मुलुकलाई पुग्छ पुग्दैन यो बनायो कसले यस्तो कानुन देखाउने कसलाई हाम्रो एकजना बुढो सर हुनुहुन्छ माथि टिचिङमा केसी सर गोविन्द केसी सर यहाँहरू सबैले सुन्नुहुन्छ अनसन बस्नुहुन्छ सर बेला बेला देखाउने गोविन्द केसी सरलाई अनि देखाए गयो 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 के के नभयो मर मर मरम मर भन्ने हाने हुन्छ टिपियन टोटल प्यारेन्ट एन्ड न्युट्रिसन भन्छ त्यसलाई मान्छे कहिले मर्दैन नौ वर्ष दस वर्ष नेता नै हो म चाहिँ इजरायलमा चाहिँ आइसियुभित्र राखेँ होइन हामीलाई थाहा छैन हामी मेडिकल मान्छे होइन अनि त्यो देखाएर एउटा कानुन रातारात पास गरिन्छ एउटा एग्रिमेन्ट गरिन्छ र देशको निजी व्यवसायलाई ध्वस्त पारिन्छ र देशभित्र उत्पादन हुने विश्व बजारमा सबभन्दा महँगो तलबमा काम गर्न सक्ने नेपाली म्यान पावरलाई पढ्नबाट वञ्चित गरिन्छ र विश्व बजारमा नेपालीहरू मजदुरको रूपमा मात्रै श्रम गर्नको निम्ति मात्रै सामान्य श्रम गर्नको निम्ति तातो घाममा खाडीमा गएर हाम्रा नेपाली आमाहरूले त्यति कष्ट गरेर हुर्काएका नौजवान छोराछोरीहरूले कि त रेस्टुरेन्टमा काम गर्ने कि त अर्काको घरमा बच्चा हेरेर जीविको गर्ने र पच्चिस सय दिराम कमाएर त्यसमध्ये पन्ध्र सय गिराम घरमा फर्काउने अवस्था यो क्रिएट गर्ौँ यो राज्य समुद्रले क्रिएट गरेर हो कि होइन यसको हामी अन्त्य गर्ने कि नगर्ने सामान्य उपाय छ केही गर्नु पर्दैन म तपाईँहरूलाई भन्न सक्छु म तपाईँहरूलाई यहीँ जोड्न चाहन्छु अहिले यो देशमा पचास हजार नागरिकहरूलाई जागिर दिएको हाम्रो मेनबहादुर गुरुङ हेर्नुहोस् त उहाँलाई लगेर पक्रेर राख्यो म यो भन्दिनँ कि कुनै पनि एउटा व्यापारीले अपराध गर्यो भने पक्रिनु हुँदैन मैले भन्दिनँ म कानुन राज्यलाई मान्छु म बिपी कोइरालाको अनुवाय हुँ म प्रजातन्त्रलाई मान्छु कानुनलाई मान्छु तर निर्णयकर्ताहरू पाँच तारे होटलमा बसेर चिकन चिल्ली खाएर ब्ल्याक लेभल ब्लू लेभल खाएर निर्णय गर्ने अनि जग्गा किन्ने एउटा पायर एउटा व्यापारी एउटा हाम्रो गाउँको दाईलाई हत्कडी लगाउने उसलाई कमसेकम बाहिर बसेर मुद्दा लड्न दिएको भए अदालतले भनेको कुरा त मेनमारजीले मान्नुहुन्थ्यो नि मान्नुहुन्थ्यो अब हेर्नुहोस् अदालत पनि कस्तो विडम्बना छ भने जो जो चाहिँ स्वतन्त्र स्वतन्त्र रूपमा आउनुभएको छ जो फेयरले आउनुभएको छ त्यस्ता न्यायाधीशहरूले राम्रो निर्णय गर्नुभएको छ तर न्यायालय पनि हेर्नुहोस् प्रजातन्त्रको पाँच पिल्लरमध्ये एउटा पिल्लर स्वतन्त्र न्यायालय हो कि होइन हाम्रा अग्रजहरूले लडेको त्यसको निम्ति हो कि होइन तपाईँ हामीले बैसठी त्रिसठीको आन्दोलन म छयालिसमा त सानै थिएँ तर तपाईँहरूले धेरैले छयालिस दे पनि लड्नुभयो बो। बैसठी त्रिसठी लड्नुभयो प्रजातन्त्रको निम्ति लड्नुभयो त्यसको पाँचवटा मागहरू मात्रै एउटा माग स्वतन्त्र न्यायालय थियो थिएन अनि न्यायालयमा आज प्रचण्डजीका कार्यकर्ता भर्ती गर्ने शेरबहादुर दाईका कार्यकर्ता भर्ती गर्ने अर्को दाईका कार्यकर्ता भर्ती गर्ने अनि कल्पना गर्नुहोस् त एउटा माओवादीको न्यायाधीशमा काङ्ग्रेसको फाइल पुग्यो अथवा एउटा काङ्ग्रेसको कार्यकर्ता न्यायाधीशको उसको टेबुलमा उसको बेन्चमा एउटा राप्रपाको कार्यकर्ताको फाइल पुग्यो भने त्यो न्यायाधीशले फेर निर्णय गर्छ गर्दैन त्यो न्यायाधीशले फेर निर्णय गर्दैन त्यस कारणले संरचनाको तलदेखि माथिसम्म एक ठाउँमा मात्रै होइन न्यायालयदेखि स्कुलदेखि कलेजदेखि यो चाहिँ नियुक्तिदेखि कर्मचारी तन्त्रदेखि ट्याक्सका हाकिमहरूदेखि नियुक्तिको प्रक्रियामा हामीले स्वतन्त्र ढङ्गले राम्रा मान्छेहरूलाई यदि ठाउँ दिएनौँ स्थान दिएनौँ र स्वतन्त्र न्यायालयको यो बेसिक रिक्वायरमेन्टलाई हामीले फुलफिल गरेनौँ भने यो मुलुकमा एक दिन यहाँ अगाडि रोस्टममा हुनुहुन्छ अगाडि यत्रो वरिष्ठ मान्छेहरू हुनुहुन्छ माफ गर्नु होला मैले अस्ति सदनमा एउटा कविता सुनाएको थिएँ फेरि सुनाउनु त चाहन्न तर म तपाईँलाई बुझाउन चाहन्छु म थुनिदा होस् या मिनबहादुरजी थुनिँदा होस् या हाम्रो सुधीर बख्ने थुनिदा होस् या अन्य कुनै ठुलो एउटा व्यापारी थुनिदा होस् एफएमसिसिआई का साथीहरू कानमा तेल हालेर बस्नुभएको छ याद गर्नुहोस् तपाईँको निम्ति रुने मान्छे भेट्नु नपऱ्यो तपाईँहरूले हेक्का <स्था> रहोस् तपाईँहरूलाई पनि यो संस्थाको नेतृत्व तपाईँहरूले गरिरहँदा तपाईँहरूलाई आम व्यवसायीहरूको हितको निम्ति तपाईँहरूलाई साना या ठुला होइन ना। नेपाली नागरिक कुनै पनि व्यवसायमा संलग्न छ भने उनीहरूले भोट हालिरहँदाखेरि तपाईँहरूले प्रचण्डजीसँग गएर अथवा शेरबहादुर दाजीसँग गएर अथवा अर्को बासँग गएर चोचोमोचो मिलाउनु होला र आफ्नो पेपर फस्टाउनु होला अनि अरू चाहिँ जेलभित्र छिर्ला भनेर दिएको होइन यो भोट यो मत तपाईँहरूलाई दिइरहँदाखेरि तपाईँहरूले न्यायप्रेमी जनताहरूले बाटोमा गरेको बजारमा गरेको काम एउटा चाहे चटपटे व्यापारी नहोस् या मकै पो पोलेर त्यहाँ सडकमा बेचिरहेकी एकजना हाम्रो बुढी आमा किन नहुन् उनीमाथि अन्याय भयो भने उहाँहरूको पक्षमा तपाईँहरूले आफ्नो आवाजहरू एकीकृत ढङ्गले बुलन्द रूपमा सरकार समक्ष राख्नुपर्छ र टेर्दैन भने आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ र गर्नुपर्छ भनेर भोट दिएको हो साथीहरू याद रहोस् धेरै छन् अलि एग्रेसिभ हो कि हो कि भयो भने नि मिलाएर फिल्टर गरेर अलिक बिस्तारै बिस्तारो फिल्टर गरेर सुनिदिनु होला अब यो कस्तो दु भयो भने नि अब कस्तो दुःखदायी भयो भने परिस्थिति राजनीतिमा पनि सिन्डिकेट आफूलाई मन परेन भने एउटा कोही मान्छे माफ पाउँ तपाईँलाई मार्क नपरोस् एउटा कोही मान्छे आफ्नो प्रतिभा देखाएर चुनाव जितेर जनताको मतद्वारा आयो भने पनि एउटा फन्डा लगाएर उसलाई जेल खोज्न खोजिन्छ या उसलाई सांसद हुन नदिने प्रपञ्च रचिन्छ र त्यसमा सबैको चोचोमोचो मिल्छ देशको विडम्बना हेर्नुहोस् त बत्तिस सिटको माओवादीले उनानब्बे र उनासी सिटका भएका ठुल्ठुला खेलाडीहरूलाई सडकमा तल बिस्तारामा सुताएर चाहिँ यो राज्य चाहिँ चलाएपछि यो देश चल्छ चल्छ भने भन्नुहोस् नेपाल यसरी नै ने चल्दो रहेछ त साथीहरू अब अहिलेको नेपालमा उद्योग धन्दा गर्ने कुनै वातावरण छैन घुसखाबाट सुरु हुन्छ हेर्नुहोस् बेसिक कुरा भन्छु चित्त बुझ्ला नबुझ्ला एउटा कम्पनी दर्ता गर्नको निम्ति कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा वकिललाई फिस दिएर पठाउनुहोस् तपाईँले सानो कम्पनी छ भने पनि दस हजार रुपियाँ घुस नभइकन त्यहाँ कम्पनी दर्ता हुँदैन सबभन्दा सस्तो घुस हो रजिस्टर कार्यालयमा अलि ठुलो कम्पनी छ भने लाख रुपियाँसम्म एक रुपियाँ पैसा नभइकन कसैले नेपालमा कम्पनी दर्ता गराएको छ भने म सुन्न चाहन्छु म हेर्न चाहन्छु त्यहाँबाट घुस सुरु हुन्छ प्रश्न त्यो मात्रै होइन बोल्न त पाँच घन्टा बोल्न सकिन्थ्यो तर मलाई छोट्याउनु छ किन साथीहरूलाई हतार छ म राम्रो वक्ता पनि होइन तपाईँलाई कुरा सुन्न मन पनि नलाग्ला गाउँबाट आएको मान्छे भाषा पनि अलिक परिचित छैन उहिले दिदीहरूले आइसियोस् गइसियोस् भन्नुहुन्थ्यो मलाई हाँस उठ्थ्यो क्या काठमाडौँ आउँदा अब हामी त आइजा जा भन्ने पार्टी होइन बढीमा आउनुहोस् जानुहोस् भन्थ्यौँ यो सिओस् लगायो भनेदेखि हाँस उठ्थ्यो अब मेरो भाषा परिच छैन यसलाई पनि फिल्टर गरिदिनु होला अब हेर्नुहोस् विडम्बना कस्तो छ भने ट्याक्स अफिसमा तपाईँ जानुहोस् सानो एउटा फार्मेसी चलाएको एउटा व्यापारीले म समयमा ट्याक्स बुझाउँछु भनेर गयो भने उसको र त्यो ट्याक्स उसले बुझाइसके पछाडि म मेरो फुल अडिट टाइममा गराउनु छु भनेर सोच्यो भने सोध्नु होला गएर बुझ्नु होला मैले बोलेको कुरा झुट रहेछ भने म यो मुलुक छोडेर बाहिर जान तयार छु म राजनीति छोडिदिन तयार छु दस लाख रुपियाँ पहिला भेटिन चढिकन एउटा ट्याक्सको अफिसरले त्यो अडिट गर्दैन फुल अडिट गर्दैन <laughs> मलाई यसपालिको फुल अडिट यसैपालि क्लोज गरिदिनु पर्यो आउँदो सेसनमा भनेर अलिक ठुला ठुला व्यापारीहरूले भन्यो भने त्यहाँ त करोड करोडको डिल गर्नुपर्छ र मात्रै फुल अडिट हुन्छ किनभने तिन चार वर्ष अड्काएर तिन वर्ष चार वर्ष पछाडि कुनै इन्ट्री छुटेको रहेछ भनेदेखि तिन सय पर्सेन्ट पेनाल्टी यो राज्यको यो कानुनमा व्यवस्था गरिएको छ दुनियाँको कुनै कन्ट्रीमा तिन सय पर्सेन्ट पेनाल्टी हुँदैन तर हामी नेपाली व्यापारीहरूमाथि तपाईँहरूमाथि यो राज्यले साँच्चै भन्नुहुन्छ भने यो पोलिटिकल रेप गरेको अवस्था हो हामी सहर बस्ने अनि तपाईँहरूलाई एफएनसिसीमा हामीले भोट हालिदिनु पर्ने तपाईँहरूलाई हामीले पर्ने अनि तपाईँहरूले अनि यो व्यापारीका पक्षमा अहिलेसम्म कतिवटा आन्दोलन गर्नुभयो कहाँ कहाँ ट्याक्स घटाउनु भयो म सुन्न चाहन्छु म अन्तिमसम्म बसेर तपाईँहरूको भाषण सुनेर जान चाहन्छु आज त्यस कारणले साथी हो फेरि होला सुनिल शर्माले त ठोक्दा ठोक्दै हामीलाई पनि ठोक्न थालो भन्नु होला यो व्यक्तिगत कुरा होइन यो इन्स्टिट्युसनल कुरा हो एफएनसिसिआईको हेडलाई एज अ एफएनसिसिआईको हेड मैले यो प्रश्न गरेँ हो मलाई थाहा छ लक्कीली तपाईँहरूमा जोगिनुभयो एक दुईजना साथीहरू म नाम भन्न चाहन्न म भन्दा अगाडि र मिनबहादुर दाईभन्दा अगाडि तपाईँहरूलाई हत्कडी लाग्दै थियो मैले त एकजना मित्रलाई एसएमएस पनि गरेँ मलाई सूचना दिनु थियो मैले एसएमएस गरेँ उहाँले उठाउनु भएन फोन उठेन कलब्याक आएन तर मैले एसएमएसमा केही कुरा छोडिदिएको थिएँ पाउनुभयो कि पाउनु भएन म एक्लैमा भनौँला त्यस कारणले याद गर्नुहोस् कमसेकम मर्दाका मलामी हौ हामी एफएनसिसी आइका तपाईँको परिवारभित्रका मित्र हौँ हामी मेरो लागि त केही गर्नु परेन म एक्लै काफी छु भगवान् कृष्णजी हुनुहुन्छ म माला मालादो छु उहाँले मलाई बचाइहाल्नुहुन्छ तपाईँहरू जनता हुनुहुन्छ कार्यकर्ता हुनुहुन्छ साथीहरू हुनुहुन्छ आम नेपाली नागरिक छ तर मिनबहादुर दाई जस्ता र अझै पछि म अझ तपाईँलाई सम्झाउन चाहन्छु नामै लिएर भन्न चाहन्छु म हाम्रो दिपक दाई दिपक मल्त्रा लाई यो देशको गृहमन्त्रीले फोन गरेर म सूचना दिन्छु तपाईँहरूलाई फोन गरेर उहाँको मुखपत्रलाई भन्नुभयो प्रधान सम्पादकलाई भन्नुभयो दिपक मल्त्रा र केपी ओलीको फोटो राख अनि त्यो फोटो छापियो एउटा पार्टी खाँदा भेट भएको फोटो त्यस्तो फोटो त मसँग यहाँ तपाईँहरू सबैको हुन्छ हो भोलि हामी को कहाँबाट आएको छौँ कसैलाई थाहा था। छ र अनि एउटा मान्छेको क्यारेक्टर एसेसिनेसन उसको जीवन उसको व्यापार उसको व्यावसायिक छविको एसासिनेसन गरेको एसासिनेट गरेको त्यसको पछिल्लो मूल्य कति हुन्छ होला उसले आफ्नो क्यारियरलाई रिकभरी गरेर त्यहाँ ल्याउनको निम्ति फेरि अघिल्लो ठाउँमा पुर्याउनको निम्ति सम्भव छ कि छैन होला प्रचण्डजी यहाँलाई म भन्न चाहन्छु हेक्का रहोस् हिजो हाम्रो गोर्खामा हाम्रो टिचर घरभित्र बसेको नियत्ता टिचरलाई घरबाट लगेर झुन्ड्याएर मारे जस्तो हिजो हाम्रो उदयपुरमा लवराज अधिकारीको बाउलाई घरबाट मध्यरातमा उठाएर लगेर मारे जस्तो होइन यो सरकार चलाउने कुरा यो फरक कुरा हो हेक्करोस् नेपाली जनताले त्यो सिस्टमको अपेक्षा तपाईँहरूबाट गरिरहेको छैन हामीले बाह्र बुधे गराइरहँदा हामीले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा प्रचण्डजीहरूसँग वार्ता गराइरहँदा हामीले खोजेको शान्ति थियो हामीले खोजेको राज्य आतङ्क थिएन यसरी राज्यमा पुलिसलाई हात लिएर प्रशासनलाई हात लिएर अनि व्यापारीहरूलाई ब्ल्याकमेलिङ गरेर तपाईँले अन्डर टेबल पैसा लिएर कानुनको व्याख्या गर्ने कुरा हामीले खोजिया थिएन म सोध्न चाहन्छु पच्चिस दिनमा अदालत जान पाउने अधिकार मिनबहादुर गुरुङसँग थियो राज्यको कानुन यही हो तर उहाँलाई अन्य आरोपहरू थोपरेर उहाँलाई साठी दिनसम्म कस्टडीमा राखियो र भर्खर अदालत पुर्याइँदैछ पैँतिस दिन मिनाबहादुर गुरुङले खपेको सयको टर्चर उसको परिवारले उहाँको परिवारले खपेको टर्चरको मूल्य कति हुन्छ फिर्ता गर्न सक्नुहुन्छ अनि यस्ता उद्यमीहरूलाई तपाईँहरूले थुन्दै जाने अनि यस्ता उद्योगपतिहरूलाई तपाईँहरूले रेट्दै जाने हत्कडी लगाउँदै जाने देशमा बस्न सक्ने अवस्था क्रिएट हुन नदिने हो भने तपाईँ भोलि पर्सि कसको प्रधानमन्त्री बन्नुहुन्छ यो रित्तो नेपालको मेरो प्रश्न यो म भर्खर तिन दिन अगाडि मात्र सिनामङ्गलमा एकजना आफन्तकोमा गएँ एकजना त्यहाँ बहिनी बस्नुहुन्थ्यो मलाई भेट्न गएँ म अनि छोरो हुर्किएको मैले सोधेँ भन्जाला के पढ्छु बाबु मैले बिआइटी सकेँ मामा भनेर अब के गर्ने भने मामा विदेश जाने एउटा बच्चा यो नेपालभित्र बाह्र क्लास पास गरेको बच्चा आज बस्न चाहँदैन युवा जनशक्ति सबै विदेश जाने अनि भएका अरू मान्छेहरू सबै पढिरहेका मान्छे जति सबै विश्व विश्व बजारतिर जाने अलिअलि लेबर काम गर्न सक्नेहरू जति खाडी जाने अनि प्रचण्डजी कसको प्रधानमन्त्री भएर तपाईँ बस्ने अनि हामीले ठुलो ठुलो हेरेर तपाईँले गरेका सबै कामलाई स्वीकार दिइरहनु पर्ने हो एफएनसिसीएका साथी हो हिम्मत गर्नुहोस् यो मुलुक परिवर्तन गर्न सकिन्छ लिड गर्नुहोस् हामी आउँछौँ साथमा ए रविजी आउनु भएको छ उहाँहरू जस्तो हामी जस्तो सबै यङ स्टारहरू आउँछौँ सिंहदरबार हेर्नुपर्छ भने त्यो घेरौँ बालुवा टार्क हेर्नुपर्छ भने त्यो घेरौँ अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटोमा हामी सुतौँ गान्धीको चर्खा आन्दोलन जस्तै दसौँ लाख मान्छेहरू सडकमा निस्क्यो र हामी सुतौँ र भनौँ एउटा मान्छे एउटा पार्टीको चालिस चालिस वर्षसम्म अध्यक्ष हुन पाउँछु कि पाउँदैन कानुन त्यहाँ परिवर्तन गर्नुपर्छ हामीले अब एउटा मान्छे छपल्ट प्रधानमन्त्री हुन पाउँछौँ पाउँदैन कानुन हामीले त्यहाँ परिवर्तन गर्नुपर्छ अब अमेरिकन स्ट्यान्डर्डमा लैजाउँ न हामी दुईपल्ट एक व्यक्ति एक पद दुईपल्ट यति मात्रै चेन्ज गर्यौँ भने नब्बे पर्सेन्ट नेपालको समस्या चेन्ज हुन्छ होइन भने माथि बस्ने परिवारका सदस्यहरूले पैसा उठाउने हेर्नुहोस् त एउटा असाई सही हुनु पऱ्यो भने एउटा डिएसपी एसपी बन्नु पऱ्यो भने कि त ऊ ठुलो नेताको भतिजो या छोरो या ज्वाइँ हुनुपर्छ होइन भने उसले ब्रिफ केसमा पैसा बोकेर राति घर बुझाउनुपर्छ एक ठाउँमा बुझाएर हुँदैन तिन ठाउँमा बुझाउनु पर्छ अनि मात्र ऊ चाहिँ कि सरुवा हुन्छ कि बडुवा हुन्छ होइन भने घरतिर जान्छ हामीले खोजेको प्रजातन्त्र यो हो होइन त्यस कारणले परिवर्तन हामी आफूबाट सुरु गरौँ साथी हो तपाईँले आफ्नो दम बुझ्नु भएको छैन यो सरकार चौबिस घन्टा टिक्दैन यदि हामी लाग्यौँ भने तपाईँहरू लाग्नुभयो जनतालाई आह्वान गर्नुभयो तपाईँहरूले नेतृत्व गर्नुभयो भने यहाँ चटपटे व्यक्तिहरूदेखि लिएर यहाँ जुत्ता सिलाउने मोचीहरूदेखि लिएर प्लेन जहाज हावाई जहाज उडाउने हाम्रा बुद्धिहरूका मालिकसम्मलाई हामीले सडकमा उभिउन सक्नुपर्छ हेर्नुहोस् देश कहाँ जान्छ होइन भने यसरी नै बसौँ ठिक छ त मैले पनि नाति पुस्ताको लागि राजनीतिमा आएको तपाईँहरू पनि अब अर्को पुस्ताको निम्ति पैसा कमाउँदै हुनुहुन्छ होला पैसा त कोसँग छैन म सम्झिन्छ यो मुलुकमा गत चार वर्षसम्म एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेर तपाईँहरूकै अगाडि पुरस्कृत मेरै संस्थाहरू छ सबैलाई सा। अमरलाई भित्र राख्नुभयो भने त अझै माथि कहाँ पुग्छ भने पैसा हामीले पनि कमाएको छ दुःख हामीले पनि देखेको छ गरिबी हामीले पनि देखेको छ तर हामीले अर्को पुस्ताको निम्ति हाम्रो नाति र नातिनी पुस्ताको निम्ति लड्ने कि नलड्ने भन्ने प्रश्न हो पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिरहँदा उनलाई नपुग के थियो एकीकरण किन जरुरी थियो उहाँ त राजा हुनुहुन्थ्यो नि दरबारमा बसेर भइहाल्थ्यो नि उहाँले हाम्रा निम्ति लड्यो आउँथ्यो हाम्रो निम्ति यो देशलाई एकीकरण गरेर यत्रो एउटा नेपाल देश भन्ने बनाइदिएर दे छोडेर जानुभयो भगवान्को गौतम बुद्धले त्यत्रो चाहिँ राजाको चाहिँ सन्तान अर्को राजा, राजा हुन पाइहाल्नुहुन्थ्यो ध्यानमा किन बस्नु पर्थ्यो संसारमा शान्तिको खोजी गर्नुपर्छ कुनै दिन अशान्त हुन्छ अहिले युक्रेन रसिया लडे जस्तै अथवा जापान र हिरो एटम बम पड्काए जस्तै विश्वभरि आतङ्क फैलिन सक्छ त्यस हामीले शान्तिको माध्यमद्वारा पनि यो शान्ति प्रक्रियालाई अगाडि बढाउन सक्छौँ भनेर बस्यो होइन भनेपछि हामीले अलिकति काम नगर्ने अर्को पुस्ताको निम्ति गर्ने गर्ने हो भने अब लागौँ अब हेर्नुहोस् म तपाईँलाई अर्को इक्जाम्पल दिन चाहन्छु खालि मैले यो फ्रस्ट्रेसन मात्रै व्यक्त गरेर भएन त्यसो हो भने सुनिल शर्मा तिमी भएको भए के गर्थ्यौ भनेर सुन्नु होला नि त हो म भएको भए के गर्थेँ म भनिदिन्छु तपाईँलाई पुलचोक इन्जिनियरिङ क्याम्पस उदाहरण मात्रै भने मैले एउटा यो सबै ठाउँमा गर्न सकिन्छ पुलचोक इन्जिनियरिङ क्याम्पसमा वर्षभरिमा एउटा इन्टेक लिएर पचासजनाको इन्जिनियर बनाएर बस्न पाइँदैन यो देशको आवश्यकता त्यसले फुलफिल गर्दैन पुलचोक इन्जिनियरिङ क्याम्पसमा मर्निङ सेसन एउटा डे सेसन एउटा इभिनिङ सेसन एउटा तिन सेसन वर्षमा चारवटा सेमिस्टर हाम्रा बच्चा सबै डाक्टर इन्जिनियर बन्छन् आइटी पढ्छन् त्यहाँबाट यी बसी बसी विश्व बजारमा काम गर्छन् प्रत्येक घरले मजदुर होइन एउटा इन्जिनियर पाउँछ यो टिचिङ अस्पतालले बिपी कोइरालाले धरानले वर्षभरिमा सयजना मेडिकल स्टुडेन्ट उत्पादन गरेर बस्न पाउँदैन उसले दुईवटा सेसन चलाउनु पर्छ एउटा फेब्रुअरी सेसन एउटा सेप्टेम्बर सेसन यो मुलुकमा प्र्याक्टिस गरेको डाक्टर सुरेश शर्माले चलाएको पच्चिसौँ वर्ष चलेको सिस्टम हो फेब्रुअरीमा सयजना बच्चा आउँछ के अरे सेप्टेम्बरमा सयजना आउँछ नर्सहरूको सङ्ख्या त्यसरी नै जान्छ रुकुममा होस् या मुगुमा होस् मुगुमा राराताल घुम्न जाँदा तपाईँ हामीलाई घोडा चढाउने एउटा विश्वकर्मा दाईको छोरीले एसएलसी पास गरिसकेपछि यहाँ आएर नर्सिङ पढ्छिन् राज्यले हामीले पैसा दिन सक्नुपर्छ सफ्ट लोनको व्यवस्था गर्नुपर्छ वार्षिक रूपमा चार लाख बच्चाहरूलाई हामीले पढाउनुपर्छ तपाईँ हेर्नुहोस् दस वर्षमा नेपाल कहाँ पुग्छ हामीले भन्न सक्नुपर्छ ठिक छ हामी बाटो बनाउन सक्दैनौँ हामी कुलो खन्न सक्दैनौँ अहिले अहिले भात खाएर मात्रै गर्नु होला तर तपाईँहरूका दुई तिनवटा कुराको हामी ग्यारेन्टी गर्छौँ एउटा हामी तपाईँको स्वास्थ्य नि शुल्क गर्छौँ अर्को हामी तपाईँको बच्चाको पढ्ने जिम्मा लिन्छौँ अर्को हामी तपाईँको सेक्युरिटीको जिम्मा लिन्छौँ कमसेकम तिनवटा कुरा हामीले यो मुलुकमा गर्न सकेका दिन यो देश आज जसरी लास ल्याउनको निम्ति बेलबारीको हाम्रो गाउँको एउटा खवासको बच्चा लास ल्याउन नसकेर चौध लाख रुपियाँ पर्ने पर भएपछि नेपाली साथीहरूले जापानमा जलाउनु हो सयौँ लासहरू अहिले खाडीमा आइसमा बसिरहेका छन् त्यो दिनको अन्त गराउने दायित्व हाम्रो पनि हो हामी मुलुकप्रति उत्तरदायी हुने किनभने कि पैसा मात्रै कमाउने हो साथी हो हामी मुलुकप्रति उत्तरदायी हुनुपर्छ र साथीहरू यहाँ केही साथीहरूले भन्नुहुन्छ यो मारवाडी साथीहरूले बढी गरे के गरे भन्नुहुन्छ यो समुदायहरूलाई त्यसरी बुझ्ने भन्दा पनि मैले कसरी बुझिया छु भने हामीले सानामा सुनेको के हो भने रामलाल गुल्छा जो अहिले त हुनु अब हाम्रो ग्रान्डफादर जस्तो मान्छे एउटा लोटा लिएर आएर त्यो लोटा रिजालहरूलाई बेचेर त्यो पैसाले व्यापार सुरु गरेको भनेर मैले सुनेको म मारवाडी समुदाय होस् या नेवार समुदाय होस् या जुनसुकै समुदायको व्यापारी हाम्रो अग्रजर जसले हामीलाई व्यापार सिकाउनु भयो जसले नेपालमा इन्डस्ट्री खोल्नुपर्छ सफलतापूर्वक चलाउन सक् सकिन्छ भनेर उदाहरणीय काम गर्नुभयो ती सबै समुदायका सम्पूर्ण व्यापारी साथीहरूलाई हृदयबाट नमन गर्न चाहन्छु हाम्रो अग्रजरलाई म सलट गर्न चाहन्छु त्यस कारणले यो मुलुकभित्र पैदा भएका यो देशभित्र जन्मिएका मारवाडी हुन् जुनसुकै समुदाय हुन् ती सबै समुदायहरूको व्यापारीहरूको सुरक्षा गर्ने उहाँहरूलाई इन्करेज गर्ने र अझ बढी व्यापार गर्नुहोस् भनेर हौसला दिने दायित्व र काम तपाईँ हाम्रो पनि हो हामीले त्यसलाई गलत ढङ्गले व्याख्या गऱ्यौँ र गलत ढङ्गले बुझ्यौँ भने यो देशको निम्ति दुर्भाग्य हुन्छ हिजो सम्झिनुहोस् त हिजो अस्ति कृषा पालामा नियो लिबरलाइजेसन थ्योरी अन्तर्गत नवा उदारवाद अन्तर्गत उहाँहरूले भारतमा गएर मणिपाल ग्रुप त्यहाँबाट यो चितवनको हाम्रो नटराजीहरूको ग्रुपलाई समातेर ल्याएर जमिन पनि हामी दिन्छौँ अस्पताल पनि हाम्रै देखाइदिन्छौँ सबै हामी गरिदिन्छौँ टिचरले आउनुहोस् फिस उठाउनुहोस् पढाउनुहोस् जानुहोस् हामीलाई बिस पर्सेन्ट छात्रको दिइदिनुहोस् भनेर नेपालमा मेडिकल कलेज सुरु भयो होइन अनि हामीले सिक्या होइन भारतीयहरूबाट भने अब अहिले हामीले सिक्ने बित्तिकै त्यही मणिपाललाई त्यही भारतीयहरूलाई धारे हात पार्नुपर्छ भन्ने छ होला त्योभन्दा माथिल्लो एक्सपर्टिज भारतबाट श्रीलङ्काबाट चाइनाबाट अमेरिकाबाट ल्याएर अहिले नेपालमा अहिले नेपालमा हर्ट ट्रान्सप्लान्ट भइरहेको छैन भने हर्ट ट्रान्सप्लान्ट जस्ता विषयहरू सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ त आदरणीय साथीहरू मेरो समय सकिएको घन्टी बज्यो बोल्ने त धेरै मन थियो तर अब यहाँभन्दा धेरै बोल्न चाहन्न तस्करको संरक्षक अहिलेको राज्य सत्ता हो एक हो दुई हो तिन हो र तस्करको संरक्षकको नाताले यिनीहरूले धेरै दिन त्यो सत्तामा बसिरहनु सहाउँदैन नैतिक रूपमा प्रचण्ड चाहिँ लगाए सबैले राजीनामा गर्नुपर्छ भन्ने मेरो माग हो र जनताको मागै बनाउनुपर्छ अब हस् त धन्यवाद थ्याङ्क यू